Appalachian sunrise meets my skin. Even with my eyes still closed, I can feel it coming in. Golden, golden, I'll follow only golden, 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 golden things. Mountain laurel high fives for miles in spring. Rainbow trout and a hummingbird wing. Golden, I'll follow only golden. Golden, golden things. Gold hair, gold rings, gold leaves, gold anything, golden. I'll follow only golden, golden, golden things. Hello guys and namaste, welcome back to another episode of Suri vlog. अनि हामीहरुको यो रोड ट्रिपको vlog चाहिँ 6th vlog हुन्छ क्या र किनभने हामीले हुनु त 7-8 दिन नै हुन लागिसक्यो तर vlogको यसमा काउन्ट गर्ने हो भने चाहिँ हाम्रो यो 6th vlog हुन्छ। अनि यहाँ आज चाहिँ हामी लस भेगसमा छौँ। हिजो आइपुगेको थियौँ यहाँनिर भनौँ न। अनि हिजो लगभग दिउँसैतिर आइपुगेको थियो 11 बजीतिर, दिउँसो 11 बजी भनेर 3 बजीतिर आइपुगेको थियो भनौँ न हामी युटाबाट। अनि हिजो यहाँनिर आएको चाहिँ मैले भ्लगहरू पनि गरिनँ। अनि पानी पनि परिरहेको थियो, हल्का रिल्याक्स चिल पारामा आउन मन थियो भनौँ न। किनभने हामी डे 1 देखि नै मैले चाहिँ भ्लग गरिरहेको थिएँ भनौँ न। सो भ्लग गर्दा गर्दै लाइक हुन्छ नि हिजो चाहिँ रिल्याक्स पारामा आयो युटाबाट यहाँनिर भेगसमा। अनि अहिले चाहिँ हामी होटलमा चेक इन गरेर हिजो बस्यौँ। अनि आज यहाँ बस्छौँ अनि भोलि चाहिँ हामी अर्को होटलमा बस्छौँ। अनि त्यही हो। अनि आज चाहिँ आई जस्ट वान्ट टु सो यु गाइस लस भेगसको नाइट लाइफ भन्दा पनि भ्यूहरू कस्तो देख्छ त्यही नै हो। भिडियोहरू खिचेर म भ्लगमा हाल्छु। अनि एकदम मेसी छ हामीहरूको रुम चाहिँ अहिले। त्यही हो, हिजो यहाँनिर आएको मैले हल्का फुटेजहरू लिएको थिएँ अनि त्यो फुटेजहरू हालिदिन्छु। अनि त्यस पछाडि त्यो हेरिसकेपछि चाहिँ आजको भ्लगलाई हामी सुरु गर्छौँ है त। सो आई सी यु गाइस अहिले एकैछिन त्यो हिजोको फुटेज हल्का देखेपछि है त। अहिले चाहिँ हामी लस भेगस पनि आइपुगिसक्यौँ भनौँ न। अनि हामीले होटल चेक इन गरेर रुममा जाँदैछौँ। अनि हामीहरूको हालत चाहिँ यस्तो छ गर्दा अति टाढा भयो नि त हामीलाई। अनि यस्तो चाहिँ सामान लिएर आउनु पऱ्यो क्या। अनि अहिले चाहिँ हामी रुमतिर गइरह। अनि त्यही नि हो सी गाइस अहिले एकैछिन है त। यस्तो आजको हामीहरूको रुमको हल्का टुर दिइहालौँ नि त होइन। त्यस्तो साह्रो खतरा बवाल पनि छैन, बस्नको लागि चाहिँ ठिकै छ भनौँ न। अनि भ्यू चाहिँ यस्तो छ। अनि सनराइज भइरहेको छ, सनराइज चाहिँ सनसेट भइरहेको छ यता चाहिँ। अनि दिस इज आवर रुम फर 2 days होइन भाउ, 2 नाइटको लागि भनौँ न, आज र भोलिको लागि। अनि पर्सिको लागि चाहिँ हामीको फाल्टै छ भनौँ न। अनि यता चाहिँ यस्तो छ, द्याट्स मी। अनि यहाँ क्लोजेटहरू छ। अनि यतापट्टि फेरि अर्को बाथरुम छ, सावर गर्ने ठाउँ ठिकै छ। इट्स नट द्याट ब्याड। अनि यहाँ मैले आज भ्लग चाहिँ यस्तै हो। यहाँको हल्का लाइट र नाइट लाइफहरू म देखाउँछु लस भेगसको। अनि हामीले प्लान गरेकै छैनौँ हामी के गर्छौँ भनेर। सो सायद ऱ्यान्डम पनि हुनसक्छ, हामी प्लान गर्न पनि सक्छौँ। अनि त्यही हो, स्टे ट्युन। अब हेरौँ के हुन्छ है त। ओके सो त्यो भिडियो चाहिँ हिजो मैले होटलमा यहाँनिर आउँदाखेरिको थिएँ। अनि हल्का भिडियो खिचिदिइहालेको हुन्छ नि, रुम टुर पनि दिनु पऱ्यो भनेर। अनि त्यही नि हो। अनि त्यो जुन योभन्दा अगाडि भिडियो थियो त्यो चाहिँ हिजोको थियो भनौँ न। अनि यो चाहिँ करेन्टली आजको भ्लगको लागि हो।
अनि एनिवे आजको भ्लगलाई हामी सुरु गर्नेछौँ अनि लेट्स स्टार्ट टुडेस भ्लग है त सो आज चाहिँ के छ भने रिजर्भेसन छ डिनरको लागि अनि त्यहाँ हामी अब यहाँबाट रेडी भएर हामी त्यहाँ जान्छौँ खान्छौँ अनि त्यस पछाडि हामी भेगसलाई हामी एक्सप्लोर गर्छौँ है त अनि स्पेसली हामीको भोलि चाहिँ के छ भने प्लान भोलि चाहिँ हामी कहाँ जाने रे बाबु अनि हामी भोलि चाहिँ स्पेसली कहाँ जान्छौँ भने 7 म्याजिक माउन्टेन र हवर ड्याममा जान्छौँ यहाँबाट लगभग आई थिङ्क 1 आवरको ड्राइभ हो अनि त्यही हो त्यहाँनिर जान्छौँ अनि त्यो कुरा भन्दै आजको भ्लगलाई हामी सुरु गर्छौँ है त बाबु रेडी भएको अलमोस्ट डन म चाहिँ यस्तै सोर्ट्समा जाने है आउँछ मजाले रेडी भइरहेछ अनि म त रेडी भइसकेँ अलरेडी छिटो मिठो हो नि त हामी त होइन सो या सर्ट सो या ओके अब चाहिँ हामी रेडी भएर म त रेडी भइसकेँ यहाँबाट हामी निस्किन्छौँ यहाँको भ्यूहरू लस भेगसको भ्यू ल यस्तो छ सो अहिले चाहिँ हामी यहाँ 7 म्याजिक माउन्टेन पनि आइपुगिसक्यो लगभग त्यहाँबाट आधी घन्टाको ड्राइभ मात्रै रहेछ म चाहिँ 1 आवर जतिको ड्राइभ होला भनेर सोचेको थिएँ तर 1 आवरको रहेछ आधी घन्टाको ड्राइभ नट ब्याड अनि यहाँबाट हामी अर्को ठाउँमा जान्छौँ सायद हामी लन्च गर्छौँ अनि त्यस पछाडि अर्को ठाउँमा जान्छौँ होला सो अब चाहिँ भ्यू देखाइन्छ है त यहाँको त्यस्तो साह्रो खासै त छैन र पनि मान्छे यस्तो प्याक छ कि लुक एट द्याट यस्तो जहाँ हेर्नलाई हामी आएको बे सकिएन बा मान्छेहरू क्राउड हेर त यो रङ लगाएको ढुङ्गा हेर्नको लागि है यतापट्टि गएर खिच्यौँ बाबु अब हामी पनि यहाँनिर 1-2वटा फोटो खिच्छौँ यता आउन घाम नि त्यस्तै लागेको छ अहिले एकछिनमा चाहिँ लास्टै चर्को लाग्छ होला त्यस्तो साह्रो पोलेको छैन अहिले चाहिँ अब यहाँ हामी फोटो खिच्छौँ अनि यहाँ फेरि हामी
बाटो लाग्छौँ यहाँको भ्यू चाहिँ यही हो अब ल फेन्टा खाने यहाँ चाहिँ कार पार्क गर्नेहरू चाहिँ यस्तोमा छ क्यास छैन है ए त्यसो भन्दा हुँदैन क्यास मात्रै लिन्छ क्यार गएर ट्राई गरौँ न त होइन हाम्रो कार चाहिँ यहाँ पार्क गरेछौँ हामीले यहाँ कार छ हामीहरूको यहाँ जिप अनि यहाँनिर फेन्टाहरू आइसक्रिमहरू के बेच्दो रहेछ अनि लेट्स सी क्यासमा मात्रै हो कि हेलो डु यु गाइस टेक कार्ड यस ओके ओपनर यहाँ छ अरे ल त पे गर त यो बिचको म खोलिदिउँ यसलाई हामी खोल्ने up to you if you want yeah we'll take one mango yeah म्याङ्गो पनि लिएर जानु लाग्यो हामी चाहिँ म्याङ्गो पनि रहेछ यहाँनिर फ्रुटहरू पनि थ्याङ्क यू कस्तो शीतल आयो क्या आयो गाइस अब चाहिँ यहाँबाट हामी बाटो लाग्छौँ अहिले एकैछिनमा भेटौँ है त चिसो खाँदै गइन्छ यहाँबाट त्यही नि हो कारभित्र पसेर मजाले चिसो खाँदै गइन्छ अब सी गाइस अहिले एकैछिनमा है त अहिले चाहिँ हामी हुभर ड्याममा पनि आइपुगिसक्यौँ यहाँनिर अनि ब्रिजबाट हेर्नको लागि हामी कार पार्क गरेर यहाँ आएको मान्छे प्याक छ अनि यहाँ तल पनि जान मिल्छ अहिले चाहिँ हामी यहाँबाट भ्यू हेरेर अनि अहिले एकछिनमा चाहिँ हामी तल जान्छौँ त्यहाँनिर कस्तो गर्मी क्या है एकछिन यहाँबाट भ्यू हेरौँ अनि फर्क्यौँ न तल जाउँ है दामी हुन्छ तल घाम चाहिँ लास्टै लागिरहेछ अनि यहाँ साइडमा हाइवे छ नि त अनि गाडी कुदेको आवाज पनि आइरहेको होला मजाले मजाले मतलब लाउडली Look at that. अहिले चाहिँ हामीले कार चाहिँ उतारिरहेको छौँ अहिले हामी कार लिएर आएर यताबाट हामी त्यहाँनिर जान्छौँ अहिले चाहिँ हामी तल फेरि कार भएकोमा जाँदै हो जहाँ हामीले कार पार्क गरेछौँ अनि त्यहाँबाट हामी फेरि
अघि हामीले माथिबाट जुन भ्यू देख्यौँ त्यहाँनिर हामी जान्छौँ ड्राइभ गरेर अनि अब एकचोटि त्यहाँ गएर भेटौँ किन अति बबाल घाम लागिसक्यो अनि मेरो फोन पनि अति तातिसक्यो क्या सो हामीले चाहिँ यहाँ तल पार्क गरेछौँ त्यही हो अहिले एकैछिनमा भेटौँ अब गाइस सो भेगसको भ्लग चाहिँ यति नै हुन्छ मैले त्यति साह्रो भिडियो नि गरिनँ भनौँ न हल्का फल्का मात्रै भ्लगहरू मैले खिचेँ भिडियोहरू खिचेँ अनि त्यति साह्रो 2 दिन 3 दिनको भ्लग यति नै मात्रै हुन्छ भेगसको चाहिँ अनि हामी भोलि बिहान चाहिँ यहाँबाट होटल चेकआउट गरेर हामी सियाटलतिर जान्छौँ अनि अब 1 मोर स्टप छ हामीहरूको ओरेगनमा क्रेटर लेक भन्नेमा स्टप छ लगभग यहाँदेखि 13-14 घन्टा ड्राइभ गर्छ आराम गर्दै जाँदाखेरि अनि त्यहाँबाट चाहिँ हामीहरूको फाइनल स्टप सियाटल हुन्छ हामीहरूको होममा होइन अनि त्यति नै हुन्छ अनि अलमोस्ट सकिन लागिसक्यो भनौँ न सो भेगसको चाहिँ यति नै हुन्छ भ्लग अनि भोलि सायद म भ्लग गर्छु हामी क्रेटर लेक गएको अनि त्यहाँबाट हामी घर जान्छौँ हामी त्यो भ्लग पनि गर्छौँ तर भेगसको भ्लग चाहिँ यति नै हुनेछ सो थ्याङ्क यू फर वाचिङ टिल द एन्ड गाइस आई विल सी यू नेक्स्ट टाइम अहिलेलाई बाई बाई You like it like that. I wear designer, check the name on the tag. White fox fur on my jacket. Excuse me, that's a